Hello, my name is Rosetta. I'm 21 years old. I'm from Nepal, and now I'm going to make hot latte. बिस्तारै मिक्सिङ गर्ने बिस्तारै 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 त्यस पछाडि फर्स्ट पटकसँग सेन्टरमा हाल्ने फेरि एउटा हाल्ने फेरि एउटा टक्कसँग हाल्ने हाल्ने उठाउने बिस्तारै लाइन तान्ने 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 भर्ने भर्ने ठक्क सक्यो बिस्तारै माथिबाट बिस्तारै गुड अझै अझै ल भयो हालिरहनु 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 ल भयो ल अर्को हाल्नु एउटा ल छेउमा कप उल्टी गरेर हाल्नु बस ल भयो लाइन हान्नु माथिबाट जानु अब सट्टा भिडियोले लाइन बिस्तारै बिस्तारै बिचमा मिक्स गर्नु छेउमा होइन किन जोसिनु भएको फेरि ल हेर भन्दै लो ल हान्नु हाल्नु हाल्नु भयो कप हल्का सिधा गर्नु ल पोखिन्छ नभए भयो छेउमा झ्याममा हाल्नु त बस ल माथिबाट लाइन हान्नु माथिबाट है ठिक छ ठिक छ जी80 गुड बिस्तारै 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 ल भयो ल हाल्नु हाल्नु बिस्तारै हालिरहनु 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 भयो गुड कप पनि सिधा गर्नु हाल्नु झ्याममा हाल्नु भयो ल छेउमा हाल्नु झ्याममा हाल्नु ल भयो अब लाइन हान्नु माथिबाट बिस्तारै सिधा जानु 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 गुड हालिरहनु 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 ल भयो झ्याममा हाल्नु अर्को ल गुड फेरि अर्को हाल्नु झ्याममा हाल्नु गुड ल लाइन माथिबाट पर्फेक्ट बिस्तारै बिस्तारै ल भयो हाल्नु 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 ल भयो हाल्नु हाल्नु केही छैन हाल्नु बस ल फेरि अर्को हाल्नु झ्याममा हाल्नु बस ल लाइन हान्नु माथिबाट सिधा जानु जानु उसले सिकाएर अघि आफ्नो पालिमा चाहिँ छैन ल भयो हाल्नु हाल्नु हालिरहनु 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 ल भयो झ्याममा हाल्नु है भयो ल छेउमा हाल्नु अब झ्याममा हाल्नु ल लाइन हान्नु माथिबाट है अब माथिबाट ल कप उल्टी गर्नु सेन्टरमा हाल्नु ल बिस्तारै हालिरहनु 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 ल भयो गुड ल अर्को हाल्नु हाल्नु हालिरहनु हालिरहनु ल भयो ल अर्को एउटा झ्याममा हाल्नु ल भयो ल माथिबाट लाइन तान्नु सिधा
बस आज बल्ल